हेलो साथीहरु के छ नि अब कुरो चाहिँ कहाँबाट सुरु गरौँ भनेर चाहिँ सोचमा परेँ क्या म खासमा चाहिँ अब यो विषयमा यस्तो विषयमा मलाई भिडियो बनाउनु खासमा मन परेको पनि थिएन म चाहिँ खासमा अब खानेतेल सकिएको छ खानेतेल किन्न जाँदैछु मेन कुरो चाहिँ है अब मार्केटमा मेरो छेउको रुमको छेउको मार्केट भने पाउँछ त्यहाँ अलिक महँगो भन्छ अब ठुलो मार्केटमा चाहिँ अब अलिक अफरहरू लागेको हुन्छ त्यो अफरको तेल लिन जाँदैछु अनि यसो खासै भिडियो बनाउने रहर त थिएन त्यही पनि अब हाम्रो बारेमा कसैले बोलिरहेछ भनेपछि हामी पनि त त्यसमा जवाब दिन हामीलाई पनि त केही हाम्रो पनि त केही बन्छ होइन त्यही भएर मात्रै हो अब हाम्रो चाहिँ अब सन्जुजी चाहिँ मैले पनि अब भोइस अफ नेपालमा मैले जमानामा देखिया हो एक दुईवटा एपिसोड हेरिया हो है अनि उहाँले चाहिँ भन्नुभएको छ अब खासमा अब बिछोडिएको मान्छेहरू चाहिँ भन्नुभएको छ अब त्यो चाहिँ अब बिछोडिएकै चाहिँ नभनौँ तर अब हजुरहरू भन्दा चाहिँ हामी चाहिँ गरिबै हो त्यो चाहिँ म पनि लेखेर दिन्छु त्यो चाहिँ मान्छु पनि है अनि जति पनि यो अस्ट्रेलिया जापान यो ठुल्ठुलो कन्ट्रीहरू राम्रो राम्रो कन्ट्रीहरू गएको छ उनीहरूभन्दा हामी गरिबै हो मान्छौँ त्यो चाहिँ म पनि मान्छु है अब बिछोडिएको पनि भन्नुभएको छ के तरिकाले बिछोडियो भने हो अब तपाईँहरू जस्तै पानी जहाजमा डिनरहरू गर्दै चाहिँ हिँडे सके छैन होइन तर जे चिज संसारमा तपाईँहरूले देख्नु भएको छ त्यो चिज हामी सबैले पनि देखेका छौँ है अब कुन आधारमा पिछाडि मान्छेको सोच तलमाथि हुन सक्ला त्यो म मान्छु है तर सबैजना एउटै हुँदैन मान्छेहरूले भन्ने गर्छन् उखान हातकै औँला त छोटा बडा हुन्छ भन्छ अनि सेम त्यस्तै हो तर मेन तपाईँको गल्ती चाहिँ अब त्यहाँ भएछ है अब तपाईँले गल्ती गरौँ केही गर्नैपर्छ भन्ने त छैन मैले पनि यसो मनमा लागेको कुरा भने हो अब मैले पनि यसो भिडियोहरू देखाएको थिएँ नि त टिकटकैभरि अब तपाईँलाई नै गाली गरिरहेको थियो कतिले है अब मेन कुरो तपाईँको गल्ती चाहिँ कहाँ भयो भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब तपाईँले चाहिँ अब मान्छेहरूलाई चाहिँ बिछोडिएको वगेरा वगेरा भन्नुभयो अनि त्यही माथि खाडीलाई मात्र दोष दिनुभयो फेरि खाडीलाई मात्र दोष दिए त हुने नि त्यो खाडीको सबै भनेपछि त मान्छेले चित्त दुखाइहाल्छ नि मलाई त चित्त दुखिया होइन अब म त खासमा यो भिडियो बनाउँदिनँ नि थिएँ भनेर सोचिया हो मैले त खासै देखेको पनि थिइनँ टिकटकै भरि आएका म अघिदेखि मात्रै देखेँ हो अनि खासमा चाहिँ अब नबनाउनु पऱ्यो यो भिडियो भनेको थिएँ अब तेल लिन जाँदैछु नि त अनि अब तेल लिन जाँदाखेरि बाटोमा यसो म पनि अब सानो बाटो यसो 40-20 भयो भने मेरोमा आउँछ अब म पनि यसो भिडियो बनाऊ भनेर मात्र बनाएको मलाई त भन्दा केही पनि भएको छैन है अब जाँदा जाँदा तपाईँलाई जाँदा जाँदा नै बोल्दा बोल्दै एउटा चिज पनि ल्याउँछु म केटाहरूलाई अब यो चाहिँ राखिया रहेछ हाम्रो यो चिरोडी खाने ठाउँ है अब यो चाहिँ हाम्रो नेपालको चोकचाकतिर भएको भए केटाहरूले मातेर उहिले बोकेर फ्यालिदिइसक्थ्यो नत्र फलाम साडी खान्थ्यो दालमेट सालमा है त यो कुरो छोड्थ्यौँ होइन अनि तपाईँले चाहिँ अब खाडीलाई मात्र दोष दिनुभयो है खाडीमा जाने मान्छेहरू चाहिँ एकदमै गए गुज्रेको गु गधाई हुन्छ भन्नुभयो अब त्यो चाहिँ अलिक सुहाएन जस्तो लागेको अब त्यतिखेर भनी चाहिँ नै हाल्नुपर्ने हो गरिब हो ठुलो कन्ट्री जानु सक्दैन मैले माने थोरै सेलेरीमा काम गर्छ त्यो मैले माने तर गए गुज्रेको गु गधा नै त भन्न भएन नि त अब फ्रस्ट्रेसनमा हुन्छ अब फ्रस्ट्रेसनमा काहीँ नपाएर हजुरको भिडियोमा आएर त कसरी कमेन्ट गर्ला नि भने क्या मैले अब कमेन्ट गर्ने होला एक दुईजना होला नि त खाडीबाट पनि होला उनीहरूलाई अब यसो भन्या भयो भने त्यो पर्सेन्टेज अब सबै भनिदिनु भयो क्या अनि त चित्त दुखाइहाल्छ नि यसरी कुरा बुझ्नु न तपाईँले बोल्नै जान्नु भएन अब भन्नु खोज्नु अर्कै हो तर तपाईँले कन्फिडेन्टलीको साथमा भन्नुभयो फेरि तपाईँले चाहिँ खाडीलाई मात्र भन्नुभयो क्या यो जापान अस्ट्रेलिया कोरिया सोरिया बाहिरबाट ठुलो युकी सुके जाने चाहिँ राम्रा भन्नुभयो है अब यो हिसाबले त तपाईँले त पैसालाई भन्नुभएको हो नि त तपाईँले त होइन न त मिहिनेत त खाडीमा बस्नेहरू पनि गरे तपाईँको बाबाले तपाईँलाई अब तपाईँको बाबा अलिक राम्रो सेलेरीवाला पहिला सेलेरी खानुहुन्थ्यो होला राम्रो तपाईँको पूर्वकाल तपाईँको बाजे बोजूहरू सबै खानदानी अलिकति राम्रोबाट आउनुभयो होला तर एटलिस्ट उहाँहरूले पनि काम त गर्नुभयो नि त ठुलो काम गर्नुभयो होला राम्रो काम गर्नुभयो होला तर काम त गर्नुभयो तपाईँलाई पाल्नुभयो सेम त्यस्तै हामी खाडीमा बस्नेहरूले पनि काम गरिराखेका छन् आफ्नो फ्यामिली पालिराखेका छन् तपाईँ जस्तै छोरी उहाँहरूको पनि होला छोरीको लागि काम भनेपछि त मेहनत त सबैले गरिराखेका छन् अब हो अब पढी लेखिएन होला अब त्यो त्यस्तै उनीहरूको आफ्नो मान्छेको हरेक मान्छेको आफ्नै कथा हुन्छ कसैको के भएर खाडी आयो होला तर तपाईँले त्यो नबुझिकन अर्काको फिलिङ्स नबुझिकन प्या चाहिँ बोलिदिनु भयो फ्रस्ट्रेसन त हामी खाडीमा बस्ने मान्छे होइन कि फ्रस्ट्रेसन त तपाईँ हुनुभएको थियो अब तपाईँको टिकटकको भिडियोमा आएर अब खै मैले त टिकटक अब आउँथ्यो पहिले चाहिँ नेपालमा हुँदा चाहिँ टिकटक अब यहाँ चाहिँ खासै आउँदैन अब
चलाउनु पनि पाइँदैन, मोबाइलै चलाउनु पाइँदैन. हाम्रो चाहिँ अब खासमा ड्युटीमा भन्नुपर्दा मेरो चाहिँ है अब अरूको थाहा भएन, त्यही भएर देखिँदैन थियो. अब टिकटकमा त्यस्तो आउँछ कमेन्ट भन्नुभयो, अब तपाईँले टिकटकमा कि त भिडियो नै हाल्नु, हालिसकेपछि कमेन्ट त आइहाल्छ नि त्यस्तो राम्रो नराम्रो त. अब हाम्रो नेता, हाम्रो नेताहरूले कति गाली खाइराखेको हुन्छ नि त, खोइ त कहीँ आएर मलाई ए यो मासालाई जनताले यस्तो भन्नु, तराईकोले यस्तो भन्नु, पाहाडकोले यस्तो भन्नु, कहिले भन्दैन त, सबैले ढाँटिराखेको हुन्छ नि त, झुकाइराखेको हुन्छ नि, हामी झुकिरहेछौँ त, खुसी छौँ त, यसरी चल्ने हो नि त, कहाँ त्यसरी अर्कालाई पेच पर्ने गरी भनिदिएर हुन्छ त, अनि गाली त खाइहालिन्छ नि. अब म मार्केट आएँ, अब खाने तेल किन्छु, खाने तेल किनिसकेर बाँकी कुरा फेरि फर्किँदाखेरि कुरा हो है. सात ग्राम सो अब फेरि हामी अहिलेकै बाटोमा आइपुग्यौँ, एउटा फेन्टा किन्यो, खाने तेल किन्यो. खाने तेल किन्न चाहिँ अब यहाँ चाहिँ अफरहरू लाग्छ, यस्तो खाने तेलहरू दिएको चाहिँ ड्याम ड्याम ल्याएछ नि त ठुलो ठुलो होटलमा, त्यही भएर. अनि ब्याक टु हाम्रो त टपिकमा आउँ होइन, अब कुरो त्यही हो कि अब तपाईँ मान्छे राम्री पनि हुनुहुन्छ है, अब खै अब बिछडिएको त अरूलाई भन्नुभयो, तर तपाईँको सोच चाहिँ अलिक भएन कि, अब के भन्नु म त होइन, अब तपाईँको सोच अलिक भएन कि, अब कहाँ त्यसरी जे पाएँ त्यो भनिदिने हो त अर्काको बारेमा. अब होला तपाईँको नराम्रो कमेन्ट आउँछ, तपाईँको भिडियो अब त्यस्तै टाइपको हुन्छ, अरूलाई त्यस्तै लाग्छ होला सायद, र त्यस्तो कमेन्ट गर्छ, गरिहाल्छ नि, अभियसली गर्छ मान्छेले, पब्लिकमा हालेपछि त गरिहाल्छ नि, पब्लिकमा कहाँ सबै एउटै घर परिवार जस्तो राम्रा राम्रा हुन्छ नि त, दुनियाँ दिवाना मान्छेहरू हुन्छ नि. अब तर सबैलाई भन्ने होइन नि त, अब भन्दाखेरि पनि लु खाडीलाई नै दोष दिए पनि, खाडीका मान्छेहरू चाहिँ प्रायः जस्तो 100 मा 5% भए पनि त्यस्तो हुन्छ है मात्र भनिदिएको भए कतिजना सबैजना खुसी नै हुन्थ्यो त, होला नि त भन्नु, अब भए भनेको सबै भन्नुहुन्छ. अब यहाँनिर तपाईँको बाबाको उमेरकोदेखि लिएर काकाको उमेरकोदेखि लिएर आमाको उमेरको सबैजना हुन्छ, अनि चित्त दुखिहाल्छ नि सबैलाई, होइन कि होइन कि अब दोषिसक्दा फेरि सबैलाई दोष्नु. अब जापान अस्ट्रेलिया क्यानाडा स्यानाडा युके युके अमेरिका भएको चाहिँ राम्रा रे, अनि खाडी नै आउने चाहिँ नराम्रो भनेपछि चाहिँ कहाँबाट चित्त बुझ्छ त कि. अब तपाईँ फ्रस्ट्रेसन हामी भए होइन क्या, फ्रस्ट्रेसन तपाईँ भए हो, हामी फ्रस्ट्रेसन हो, हामी 12 घन्टा ड्युटी गर्नुपर्छ, अब आउ जाउको गाडीमा आउ जाउको प्लस 2 घन्टा 2.5 घन्टा त्यहाँ लाग्छ, प्लस खाना पका 2.5 घन्टा त्यहाँ लाग्छ, 14, 15, 16, 17 घन्टा हामी यसरी खटिएको हुन्छ, अब फ्रस्ट्रेसन हुन्छ. तर फ्रस्ट्रेसन भयो भन्दैमा तपाईँकै भिडियो त भेट्दैन नि त हरेकले, बुझ्नु नि, तपाईँ मान्छे राम्रै हुनुहुन्छ कि, त्यही पनि तपाईँको अलिकति सोचेर बोल्नु भएन, ठिकै छ. विदेशमा चाहिँ कस्तो हुन्छ भने सबैजना गरिब लेबर, हामी जस्तो लेबर गरिबै हुन्छ मात्र भन्ने पनि छन्, यहाँनिर कति सुपरभाइजरको पद लिएर बसिया छन्, कति सेफहरू कुक सेफहरू बसिया छन्, उनीहरूको सेलेरी कत्रो कत्रो हुन्छ, आमामामामा सबैलाई पेस पर्दैन भने यहाँ हामी लेबर त ल ठिकै छ, हामी त ठिकै छ, हामीलाई मान्छ त यहीँको विदेशीहरूले त मान्छे गन्दै गन्दैन, यिनीहरू त रोबोट हो, यो मान्छेले कुकुरहरूलाई त जे भने पनि कहीँ जानु सक्दैन, यो गधाहरूको ऋण छ, यिनीहरूलाई जे भन्दा घोच्दा पनि यिनीहरू कहीँ जाँदैन भनेर सबैलाई थाहा छन्, त्यही भएर अब हामी त ठिकै छ नि त, हामी त पचाइदिन्छौँ है तपाईँहरूको कुरा, अब तपाईँहरू त खाने मान्छे, तर अब अरूलाई त पच्दैन नि त, त्यही भएर गाली गर्छौँ के, त्यसरी बोल्नु हुन्न, के भन्नु अब कि कसो हो, अब खै म त अब के अब नराम्रो बोल्यो भने चाहिँ माफी पाउँ है, तर अब मलाई लागेको कुरा भन्यो, अब ठिकै यसरी हात लास्टै गर हो, अब भात पकाएर आएको छु, खानतेल खानतेल किनिहालेँ अब अर्को छुट्टीको लागि, सो त्यही हो, अब अहिले रातिको 9:30 भयो, अब गएर नुहाउँछु, भात खान्छु, 10 बज्छ सुत्छु, अब कसको टिकटक हेर्नु त यहाँ भ्याउनु परेन, होइन साथीहरू ठिकै छ, अब रुम पनि आइहालेँ, अब यसो तेल किन्नु जाँदा फेरि यसो भिडियो पनि बोलिदिउँ न त, भिडियोमा पनि भनेर भयो, अब ठिकै छ नि त है त,